चितवनमा पूर्व युवराज पारस शाहले विद्यार्थी बोकेको बसलाई पिस्तोल ताकेको अभिभावकको दाबी सामाजिक सञ्जालमा भाइरल बन्यो। प्रहरी भन्छ घटना नोटिसमा रहेको छैन। चितवनमा पूर्व युवराज पारस शाहले पिस्तोल ताकेको भनिएको घटना के हो त यस बारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। बाँकेको नेपालगंजमा गुण्डा नायके रिगल समूहबाट हत्या गरिएका चेतन मानन धर्की श्रीमती छोरा भेट्न नदिएपछि भारतीले औषधिको ओभर डोज लिएको खुलासा। आईसीयूमा राखेर उपचार हुँदै राजकीय सम्मानका साथ भजन शिरोमणि भक्तराज आचार्यको अन्त्येष्टि गरियो। जहाँ छन् बुद्धका आँखा गीत गाएर गरियो भक्तराजको अन्तिम विदाई। दिवंगत संगीतकार आचार्यको उपचारमा लागेको खर्च बेहोर्न सहयोग गर्ने दाहाल प्रचण्डको प्रतिबद्धता। नेपालको राष्ट्रिय झण्डा उडाउँदै दाहाल प्रचण्डले भक्तराजलाई दिए श्रद्धाञ्जली। भक्तराज आचार्यले गीत संगीतको क्षेत्रमा पुर्याएको योगदान अजर अमर रहिरहने पुष्पकमल दाहाल प्रचण्डको जिकिर। भक्तराज आचार्यको निधन सँगै नेपाली गीत संगीतमा एउटा अध्याय समाप्त भएको काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। भक्तराज आचार्यको निधनले मुलुकलाई अपूरणीय क्षति भएको एमालेका अध्यक्ष केपी शर्मा ओलीको तर्क। नारायण गोपाल स्वर सम्राट रहेका छन् भने भक्तराज आचार्य स्वर सम्राटका रूपमा सांगीतिक क्षेत्रमा रहिरहने काङ्ग्रेसका नेता विश्व प्रकाश शर्माको दावी। स्वर्गीय भक्तराजको नाममा सरकारले गर्ने संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीको प्रतिबद्धता। न्याय मार्च गर्दै काठमाडौँ आएका मिटर ब्याज पीडितले छबुदे मागको बारेमा सरकारलाई गराए जानकारी। वार्तापछि संघर्ष समितिका अध्यक्षले भने हाम्रो मागमा सरकार सकारात्मक देखिएन। मिटर ब्याज पीडित र सरकार बीचको वार्ता निष्कर्ष विहीन बन्यो। मिटर ब्याज पीडितले गरे खाली खुट्टै हिँडेर प्रदर्शन। संसद भवन छिर्ने लघुवित्तका 50 जना। ऋणीलाई 7 दिन हिरासतमा राख्न अदालत को अनुमति। रुसी सेनामा भर्ती भएका 244 युवाका परिवारले गुहारे सरकार। परराष्ट्र मन्त्रीले भने फिर्ता ल्याउने कुरामा कुनै कमी हुन दिने छैनौ। रुसी सेनामा रहेका नेपालीलाई स्वदेश फर्काउन कूटनीतिक पहल भइरहेको परराष्ट्र मन्त्री एनपी साउथले गराए जानकारी। माओवादी स्थायी कमिटी काङ्ग्रेसलाई राष्ट्रिय सभा अध्यक्ष छोड्न नहुने पक्षमा नेताहरू। काङ्ग्रेसले खोजेको के हो एक पटक कडा कुरा गर्ने नत्र देखाइदिने माओवादीको चेतावनी। पेरिस डाँडामा नेताहरू प्रचण्ड माथि नै आक्रोश बने। गोकुल बास्कोटाकै अघि अख्तियार प्रमुखले भने 70 करोड टेप काण्डको अनुसन्धान हुँदैछ। टेरामक्स प्रकरणको रिजल्ट पनि छिट्टै आउने अख्तियार प्रमुख राईले गराए जानकारी। धर्मको प्रचारबाजी गर्ने सहायता पनि समाज कल्याण परिषदबाटै स्वीकृति भइरहेको एमालेका नेता गोकुल प्रसाद बास्कोटाको दावी। संघीय संसद सुनचोरहरूको अखडा बनेको पूर्व सभामुख दमननाथ ढुङ्गानाको गम्भीर आरोप। यो निर्वाचन प्रणाली भ्रष्टाचारकै द्वार हो यसलाई बदल्नु पर्छ भन्दै ढुङ्गानाको तर्क। धरानमा विमानस्थल बनाउन नसकिने प्राधिकरणको निष्कर्ष। नियम संशोधन गरेर भए पनि धरानमा विमानस्थल बनाउने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको घोषणा। संविधान त परिवर्तन हुन्छ भने तेरो नाथे नियमावली थु भन्दै सुदन किराँती माथि हर्क साम्पाङको प्रहार। अख्तियारले राजनीतिक क्षेत्रलाई चोखाउने काम गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। संसदीय समिति बैठकबाटै निकालिन समाज कल्याण परिषदकी सदस्य आस्था। के यही हो असल संसदीय अभ्यास भन्दै आस्थाको प्रश्न। देवदह नगरपालिकामा भएको आक्रमणको चौतर्फी विरोध। कानूनी उपचार खोज्ने कार्यपालिकाको निर्णय। अपहरण तथा शरीर बन्धक गरेर गैर कानूनी सम्पत्ति आर्जन गरेको आरोपमा सुनिल कुमार सिंह दोषी ठहरिए। तत्कालीन सेन्चुरी ब्याङ्कका सिओ सहित 10 जनालाई 7 दिन हिरासतमा राख्न अनुमति। पाउने 2 करोड रुपियाँ हिनामिना गरेर प्रभु ब्याङ्कका कर्मचारी फरार भएको खुलासा। 68 लाख रुपियाँ बचतकर्तालाई फिर्ता। सन् 2035 सम्ममा भारतसँग अन्तरिक्षमा आफ्नै स्टेशन हुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दावी। दक्षिण कोरियामा डाक्टरहरूको हडतालको बीच एक महिलाको ज्यान गयो र जापानले चन्द्रमामा पठाएको ल्यान्डर झण्डै 2 हप्तापछि पुनः पिउतिएको जानकारी। दर्शक महानुभाव नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्मत 2080 फागुन महिनाको 16 गते बुधबार। यसपे सम्मत 2024 फेब्रुअरी 28 तारिक। यसै गरी आज फागुन कृष्ण चतुर्थी तिथि पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौ। दर्शक
महानुभाव सकेसम्म देशै भरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौ। पूर्व युवराज पारस शाहले विद्यार्थी बोकेको बसमाथि पिस्तोल ताकेको प्रसंगबाट विभिन्न हरकतकै कारण चर्चामा आइरहने पूर्व युवराज पारस शाहले चितवनमा विद्यार्थीहरूलाई घरतर्फ छोड्न गइरहेको बसमाथि पिस्तोल देखाएको बताइएको छ। चितवनको सनराइज स्कूलका विद्यार्थीलाई घर छोड्न गइरहेको गाडीमा पारसले पिस्तोल देखाएर तथा नाम गाली गुलोज गरेको बताइएको छ। विद्यालय संचालक समितिका अध्यक्ष नवीन श्रेष्ठले विद्यालयको बस रोकेर पिस्तोल देखाएको भन्ने आफूले सुनेको तर कसले देखाएको हो भन्ने पहिचान भने नभइसकेको जानकारी दिएका छन्। उनले यस विषयमा आफूलाई यो भन्दा बढी थाहा नभएको र अहिले विद्यालय भन्दा बाहिर रहेको जानकारी दिएका छन्। उक्त विद्यालयका प्राध्यापक शिव बगालेले घटनाबारे बस चालकले आफूहरूलाई जानकारी गराएको बताएका छन्। तर घटनामा संलग्न व्यक्ति पूर्व युवराज पारस हुन् वा होइनन् भन्ने कुराको यकिन नभएको उनको भनाई रहेको छ। उनले तीव्र गतिमा आएको कारलाई विद्यालयको बसले अवरोध गरेपछि उक्त कारबाट उत्रिएर ड्राइभरसँग भनाभन भएको र पछि कम्मरबाट कुनै वस्तु निकालेर ताकेको भनी ड्राइभरले जानकारी गराएको उनको भनाई रहेको छ। उक्त घटनापछि सिभिल प्रहरीले विद्यालयमा आएर सबै कुरा बुझेको र ड्राइभरसँग पनि सोधपुछ गरेको बताएका छन्। तर व्यक्ति को थियो भन्ने बारे प्रश्न भने नभएको उनको भनाई रहेको छ। साथै नेपाली काँग्रेसका नेता जितनारायण श्रेष्ठले उक्त घटनाबारे आफूलाई जानकारी आएको र यथार्थ के हो भन्ने कुरा प्रहरी प्रशासनसँग बुझ्न बाँकी रहेको जानकारी दिएका छन्। नेपाल क्रिकेट एसोसिएसन क्यान बागमती प्रदेश सदस्य अनिल अधिकारीले उक्त घटनाबारे सामाजिक सञ्जालमा लेखेका छन्। साथै उनले उक्त घटनाबारे सरकारवाला निकायमा जानकारी गराए पनि गुपचुप राख्न खोजिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। नेपालगंजका गुण्डा नायकी योगराज ढकाल रिगलको समूहबाट हत्या गरिएका चेतन मानन्धरकी श्रीमती भारती मानन्धरले औषधिको ओभर डोज लिएको खुलासा भएको छ। छोरालाई भेट्न नपाएपछि भारतीले औषधिको ओभर डोज लिई बेहोस भएपछि उनको भेरी अस्पतालमा उपचार जारी रहेको छ। नेपालगंजका स्थानीय संचार कर्मी आशिष मल्ल ठकुरीका अनुसार छोरा पढ्ने विद्यालयले भारतीलाई छोरासँग भेट्न नदिएको र खाजा समेत फिर्ता गरिदिएपछि उनले आत्महत्याको प्रयास गरेको बताइएको छ। विद्यालयले खाजा फिर्ता पठाइदिएपछि भारतीले भावुक हुँदै सामाजिक सञ्जाल फेसबुकमा छोरा मलाई माफ गरिदेऊ म थाकिसके भन्दै स्टाटस लेखेकी थिइन्। यस्तो स्टाटस लेखेको पाइएपछि कुनै अप्रिय घटना नहोस् भनी उनका दाई र अन्य एक महिला भारतीको डेरामा पुग्दा उनी अचेत अवस्थामा फेला परेको बताइएको छ। अचेत अवस्थामा फेला परेकी भारतीले झोल रूपमा रहेको कुनै औषधि खाइसकेको तथा दैनिक खाने डिप्रेसनको औषधिको एक पत्ता सबै खाएको पाइएको ठकुरीले जानकारी दिएका छन्। उनलाई कम्तीमा 72 घण्टा आईसीयूमा राखेर उपचार गर्नुपर्ने बताइएको छ। चेतन मानन्धर तर्फबाट जाय जन्म भएको सन्तानलाई भेट्न भारती विद्यालय पुगेकी थिइन्। भारतीले हाल अर्का व्यक्तिसँग विवाह गरेपछि चेतनको परिवारले भारतीलाई बालकसँग भेटघाट गर्न पनि प्रतिबन्ध लगाइएको ठकुरीले जानकारी दिएका छन्। बालकलाई भेटघाट गर्न समेत नदिएपछि उनी चिन्तित भएको र विद्यालयले खाजा समेत फिर्ता पठाइदिएपछि उनले आत्महत्याको प्रयास गरेको ठाकुरीको भनाई रहेको छ। वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको राजकीय सम्मानको साथ अन्तिम संस्कार गरिएको छ। पशुपतिनाथ स्थित आर्यघाटमा हिजो मंगलबार साँझ आचार्यका छोराद्वय सत्यराज र स्वरूपराज आचार्यले उनको पार्थिव शरीरमा दागबत्ती दिएका हुन्। आचार्यको सम्मानमा नेपाली सेनाको एक टुकुडीले सलामी अर्पण गरेको थियो। भजन शिरोमणिको उपाधि पाएका आचार्यलाई अन्तिम श्रद्धाञ्जली अर्पण गर्न गायक संगीतकार तथा शुभचिन्तकहरू आर्यघाटमा पुगेका थिए। अन्तिम दाह संस्कार अघि आचार्यको पार्थिव शरीरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय झण्डा उडाएर अन्तिम विदाई गरेका हुन्। स्वर्गीय भक्तराजको विदाईको क्रममा उनका छोराहरू स्वरूपराज र सत्यराज सहितले जहाँ छन् बुद्धका आँखा गीत गाउँदै उनलाई विदाई गरेका हुन्। भजन शिरोमणि उपाधि पाएका आचार्यको सोमबार 82 वर्षको उमेरमा उपचारको लागि ललितपुरको मेडिसिटी लैजाने क्रममा निधन भएको थियो। आचार्यले मुटु जलिरहेछ जति दिन्छौ जहाँ छन् बुद्धका आँखा हजारौं सपनाहरूको माया मेरी साँझ बिहान हजार आँखा हेर्ने लगायत करिब 400 गीतमा आवाज तथा संगीत दिएका छन्। गायक आचार्यका दुई छोरा सत्यराज र स्वरूपराज पनि गीत संगीतमै रहेका छन्। विक्रम सम्वत 1979 धनकुटामा जन्मिएका आचार्यको नेपाली सुगम संगीतमा महत्वपूर्ण योगदान रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिवंगत वरिष्ठ गायक एवं संगीतकार भक्तराज आचार्यको उपचारको क्रममा लागेको खर्च बेहोर्न सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। मंगलबार संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा पुगेर आचार्यको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली अर्पण गरेपछि दाहालले यस्तो प्रतिबद्धता व्यक्त गरेका छन्। उहाँको उपचारको सन्दर्भमा भएको खर्चको सम्बन्धमा र आउने दिनमा गर्नुपर्ने अन्य काम कुराहरूको बारेमा म परिवारका अन्य सदस्यहरू जो आफै पनि संगीत र कलाको क्षेत्रमा स्थापित हुनुहुन्छ कुराकानी गरेर जे गर्न सकिन्छ नेपाल सरकारको तर्फबाट त्यो सहयोग हुने विश्वास व्यक्त गर्दछु। दाहाल प्रचण्डको भनाई रहेको छ, उनले आचार्यको निधनले देशलाई अपूरणीय क्षति पुगेको बताएका छन्। आचार्यले गीत संगीतको क्षेत्रमा पुर्याएका योगदान अजर अमर रहने उनको भनाई रहेको छ। उहाँले गीत संगीतको क्षेत्रमा जुन योगदान गर्नु भएको छ त्यो अमर अजर नै रहन्छ, कालजयी नै रहेका छन् उहाँका योगदानहरू। त्यसले गीत संगीतका क्षेत्रलाई लामो समयसम्म उत्प्रेरणा दिइरहनेछ, दिशा निर्देश गर्नेछ उनको भनाई रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भक्तराज आचार्यको निधन सँगै नेपाली गीत संगीतमा एउटा अध्याय समाप्त भएको बताएका छन्। सोमबार निधन भएका आचार्यको पार्थिव शरीर हिजो मंगलबार अन्तिम श्रद्धाञ्जलीको लागि नाट्य प्रतिष्ठानमा राखेसँगै श्रद्धाञ्जली अर्पण गर्न पुगेका थापाले यस्तो जिकिर गरेका हुन्। उनले सांगीतिक क्षेत्रमा अग्रपन्थीमा नाम लिने आचार्यको निधन सँगै देशलाई ठूलो क्षति पुगेको बताएका हुन्। उनले आचार्यको भौतिक शरीर नरहे पनि उनको सिर्जना कालजयी रहने दावी गरेका छन्। उनले भने भक्तराज आचार्यसँगै एउटा अध्यायको समाप्त भएको छ, सांगीतिक क्षेत्रमा अग्रपन्थीमा नाम आउने उहाँको नै रहेको थियो। नेपाली संगीतलाई मैले कुनै कुरा दिए भन्नेमा धेरै नै सन्तोष थियो होला। नेपाली संगीतलाई अझै निरन्तर दिनको लागि मैले मेरा दुई छोरा लगातार यो कर्ममा हुनुहुन्छ भन्ने सोच्नु भएको थियो। उहाँले नेपाली संगीतलाई अझै निरन्तरता दिनको लागि स्वर्गीय आचार्यले आफ्ना दुई पुत्रहरूलाई पनि सांगीतिक क्षेत्रमै लगाएको उनको भनाई रहेको छ। यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको निधनले मुलुकलाई अपूरणीय क्षति पुगेको बताएका छन्। नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिएको आचार्यको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पणपछि कुराकानी गर्दै अध्यक्ष केपी शर्मा ओलीले यो दुखद घड़ीमा शोक सन्तप्त परिवारजनमा संवेदना प्रकट गरेका छन्। उनले संगीत कला क्षेत्रका महानुभावहरू प्रति संवेदना प्रकट गरेका छन्। भजन मडी समेत उपाधि पाएका उनको सोमबार 82 वर्षको उमेरमा निधन भएको थियो। आचार्यलाई उपचारको लागि ललितपुरको मेडिसिटी अस्पताल लैजाने क्रममा बाटोमै निधन भएको थियो। यसै गरी नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले स्वर्गीय भक्तराज आचार्य सुर सम्राटका रूपमा परिचित रहेको बताएका छन्। उनले स्वर सम्राट नारायण गोपाल भनेझै सुर सम्राटको रूपमा स्वर्गीय आचार्य भएको दावी गरेका छन्। उनले स्वर्गीय आचार्यले नेपाली गीत संगीतमा दिएको योगदान भाव प्रभाव सधैं जीवित रहने बताएका छन्। उनले भौतिक रूपमा नेपालीबाट टाढा भए पनि भावनात्मक र सांगीतिक क्षेत्रमा सधैं नेपाली माझ रहिरहने बताएका छन्। उनले भने स्वर सम्राट नारायण गोपाल हुनुहुन्छ भने चाहिँ स्वर सम्राट भक्तराज आचार्य हो। उनका सुरहरू र त्यसले चयन गरेका शब्द, त्यसको भाव, त्यसले दिएको प्रभाव हामी सधैं सम्झिरहन्छौ। भौतिक रूपमा जानुभयो होला, भावनात्मक रूपमा संगीतमा उहाँ जीवितै रहिरहनु हुनेछ। महामन्त्री शर्माले आचार्य सांगीतिक क्षेत्रमा स्वर्णिम अध्यायको रूपमा नेपाली संगीत प्रेमीहरूको बीचमा नेपालीहरूको बीचमा सधैं अमर रहिरहने दावी गरेका छन्। यसै गरी संस्कृति पर्यटन तथा नागरिक उडेन मन्त्री सुदन किराँतीले स्वर्गीय भक्तराज आचार्यको नाममा सरकारले नयाँ काम शुरू गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार निधन भएका आचार्यको अन्तिम श्रद्धाञ्जलीको क्रममा संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा उनले यस्तो बताएका हुन्। उनले स्वर्गीय आचार्यलाई नेपालीले कहिल्यै बिर्सन नहुने जिकिर गरेका छन्। उनले आचार्यका गीतहरू बाँच्नेहरूको निम्ति आदर्श हुने बताएका छन्। बाँच्नेहरूले आचार्यको निम्ति धेरै काम गर्न बाँकी रहेको उनको भनाई रहेको छ। उहाँलाई हामीले कहिल्यै पनि बिर्सने छैनौ। उहाँले सधैं जीवनका गीत गाएर बाँच्नेहरूको निम्ति आदर्श व्यक्ति हुनुभयो। उहाँको दुखद निधन अन्त्येष्टिको यो दिनमा उहाँ प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। मन्त्री किराँतीले भने हामी बाँचेकाहरूले उहाँको निम्ति धेरै काम गर्न बाँकी रहेको छ। उहाँको नाममा सरकारले केही गर्नेछ, केही काम गर्ने प्रतिबद्धता गर्दछु। उनले आचार्यको निधनले देशलाई अपूरणीय क्षति पुगेको पनि बताए।
न्याय मार्च गर्दै काठमाडौँ आएका मिटर ब्याज पीड़ितले छ बुधे मागको बारेमा सरकारलाई जानकारी गराएका छन्। हिजो मंगलबार गृह मन्त्रालयमा भएको वार्ताको क्रममा मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिले आफ्नो मागको बारेमा सरकारी वार्ता टोलीलाई जानकारी गराएको हो। आफूहरूको मागको बारेमा जानकारी गराए पनि सरकार सकारात्मक नदेखिएको मिटर ब्याज तथा ठगी विरोधी किसान संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवालले जानकारी दिएका छन्। उनले सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरीब किसानलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने, जुनसुकै तहमा हस्तान्तरण भएको सम्पत्ति फिर्ता हुनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्ने लगायतका माग गरेका थिए। उनले अब सरकारसँग वार्ताको साथै आन्दोलन पनि निरन्तर चल्ने जानकारी दिएका छन्। गृह मन्त्रालयले मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिलाई पत्र लेखेर वार्तामा बोलाएको थियो, तर मिटर ब्याज पीड़ित र सरकार बीचको वार्ता हिजो मंगलबार पनि बिना निष्कर्ष नै टुङ्गिएको छ। सरकार र मिटर ब्याज पीड़ित बीच कुनै सहमति नभएपछि वार्ता निष्कर्ष विहीन टुङ्गिएको हो। भिरकुटी मण्डपबाट शुरू भएको मार्च पास शहीद गेट न्यू रोड वीर अस्पताल हुँदै शान्ति बाटिका पुगेर आम सभामा परिणत भएको थियो। देशका विभिन्न ठाउँबाट पैदल यात्रा गरी प्रदर्शन गर्न काठमाडौँ आएका मिटर ब्याज पीड़ितलाई मंगलबार बिहान भिरकुटी मण्डप स्थित प्रदर्शनी हलबाट राष्ट्रिय अपाङ्ग कोष नजिकै खाली ठाउँमा सारिएको बताइएको छ। यसै गरी त्यस दिन पैदलै हिँडेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीड़ितहरूले काठमाडौँमा खाली खुट्टा हिँडेर प्रदर्शन गरेका छन्। उनीहरूले मंगलबार दिउँसो काठमाडौँको भिरकुटी मण्डपदेखि खाली खुट्टा हिँडेर टुणी खेल परिक्रमा गरेका छन्। उनीहरूले सोमबार नै खाली खुट्टा हिँडेर प्रदर्शन गर्ने तयारी गरेका थिए, तर प्रहरीले सामान उठाउने डरले उनीहरूले सोमबार भिरकुटी मण्डप छाडेका थिएनन्। मिटर ब्याज पीड़ितको न्यायको लागि भन्दै 16 माघमा पूर्वबाट 500 र पश्चिमबाट 200 जना पैदल मार्च गरेर काठमाडौँ आएका थिए। मिटर ब्याजको समस्या बारे जाँचबुझ गर्न बनेको आयोगले 28,000 निवेदनको आधारमा पीड़ित र साउबीच 5,57,19,00,000 रुपियाँ बराबरको लेनदेनको लिखित फेला पारेको थियो। पीड़ितहरूले ती सबै लिखित खारेज हुनुपर्ने र आफूहरूले लिएको पैसाको आधारमा ऋण तिर्न पाउने व्यवस्थाको माग गरेका छन्। यसै गरी सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा प्रवेश गरेका लघु वित्तका ऋणीहरू 7 दिन हिरासतमा रहने भएका छन्। लघु वित्तको ऋण मिनाहा हुनुपर्ने लगायतका माग राखेर आन्दोलन गर्न आएका झण्डै 50 जना ऋणीहरूलाई सोमबार संघीय संसद भवन नयाँ बानेश्वरमा प्रवेश गरेपछि पक्राउ गरिएको थियो। उनीहरूलाई प्रहरीले तत्काल पक्राउ गरेर महानगरीय प्रहरी वृत्त सिंह दरबारमा राखेको थियो। प्रहरीले शान्ति सुरक्षामा खलल पारेको अभियोगमा अनुसन्धान गर्न उनीहरू 7 दिन हिरासतमा राख्न अनुमति मागेको थियो। जिल्ला अदालत काठमाडौँले हिरासतमा राख्न अनुमति दिएको प्रहरीले जानकारी दिएको छ। परराष्ट्र मन्त्री एनपी साउथले गैर कानूनी बाटोबाट गए पनि रूसी सेनामा भर्ना भएका नेपाली नागरिक प्रति राज्यको दायित्व भएको बताएका छन्। रूसी सेनामा भर्ना भएका नेपालीहरूका आफन्तसँग हिजो मंगलबार मन्त्रालयमा भएको छलफलको क्रममा उनले यस्तो बताएका हुन्। लिगल्ली गएको भए हुन्थ्यो, इलिगल्ली गएका छन्। जसरी गएको भए पनि उनीहरू प्रति राज्यको दायित्व रहेको छ। साउथले भने आफ्ना नागरिक प्रति सरकार सधैं जिम्मेवार हुनुपर्छ, हुन्छ पनि। उहाँहरू फिर्ता ल्याउन कुनै पनि कमी कमजोरी हुन दिने छैनौ, इमानदारीता पूर्वक प्रयास गरिरहेका छौ। हिजो सिंह दरबारमा रूसी सेनामा रहेका नेपालीका परिवारको ज्ञापन पत्र बुझ्दै मन्त्री साउथले रूसी सेनामा रहेका नेपालीहरूलाई सकुशल स्वदेश फर्काउने दायित्व सरकारको भएर नै कूटनीतिक पहल गरिरहेको जानकारी दिएका छन्। रूसी सेनामा रहेर ज्यान गुमाएका नेपालीको पार्थिव शरीरलाई नेपाल ल्याउन पनि छलफल र कुराकानी भइरहेको जानकारी दिएका छन्। उनले रसियन सेनामा भर्ना नलिन र भर्ना भएकालाई फिर्ता गराउन कूटनीतिक संवादमा रहेको जानकारी दिएका छन्। रसियन सेनामा भएका नेपालीका 200 भन्दा बढी परिवारले परराष्ट्रको कन्सुलरमा आवेदन दिएको भन्दै उनले अन्यलाई पनि अनलाइनबाटै आवेदन दिन आग्रह गरेका छन्। उनले सरकारले मान्यता नदिएका स्थानमा जान नदिन पनि आग्रह गरेका छन्। रूसी सेनामा रहेका नेपालीका आफन्त धादिङ गोर्खाकी कविता कुमारले रूसी सेनामा रहेका आफन्तलाई नेपाल फर्काउन आग्रह गरिएको जानकारी दिएका छन्। मन्त्रीको कुरा सुन्दा आफू आशावादी रहेको उनको भनाई रहेको छ। रूसी सेनामा रहेका नेपालीका परिवारले आफ्ना आफन्तजनको अवस्था सार्वजनिक गर्न मृतक तथा रूसी सेनामा रहेका नेपालीहरूलाई छिटो भन्दा छिटो स्वदेश फर्काउनको लागि पहल गर्न भन्दै मन्त्री साउथलाई ज्ञापन पत्र बुझाएका हुन्।
सत्ता गठबन्धन घटक नेकपा माओवादी केन्द्रका नेताहरूले राष्ट्रिय सभाको अध्यक्ष पद पार्टीले छोड्न नहुने धारणा राखेका छन्। हिजो मंगलबार पार्टी मुख्यालय पेरिस टाडामा बसेका पार्टी स्थायी कमिटी बैठकमा अधिकांश नेताहरूले राष्ट्रिय सभा निर्वाचनको बारे आफ्नो मत राख्दै अध्यक्ष पद भने पार्टीले छान्न नहुने मत राखेका हुन्। राष्ट्रिय सभा अध्यक्ष नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई दिने चर्चा बीच माओवादी स्थायी कमिटी नेताहरूले भने सो पद पार्टीले छोड्न नहुने मत राखेको पार्टीका उपाध्यक्ष एवं प्रवक्ता अग्नि प्रसाद सापकोटाको भनाई रहेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठकमा कांग्रेसको चर्को आलोचना भएको छ। महासमिति बैठकले पारित गरेको दस्तावेज देखि हिन्दू राष्ट्र स्थापनाको पक्षमा भएको हस्ताक्षर अभियान प्रति माओवादीका नेताहरूले गम्भीरतापूर्वक प्रश्न उठाएका छन्। बैठकमा नेताहरूको भनाई उद्धृत गर्दै एक नेताले भने कांग्रेसले बैठकबाट पारित गरेको दस्तावेजको विषयमा कडाई पूर्वक कुरा गर्नुपर्छ भन्ने कुरा उठेको छ। कांग्रेसले खोजेको के हो त्यो स्पष्ट पार्नुपर्छ भन्ने कुरा आएका छन्। कांग्रेस महासमितिको बैठकले चुनावी गठबन्धन नगर्ने महामन्त्री गगन थापादेखि उपसभापति पूर्णबहादुर खड्काको जनयुद्धलाई संकेत गर्दै 10 वर्ष युद्ध आवश्यक नभएको उल्लेख सहितको नीति प्रस्ताव महासमितिको बैठकबाट पारित भएको थियो। त्यसले माओवादीमा तरंग पैदा भएको छ। ललितपुरको गोदावरीमा सकिएको कांग्रेसको महासमिति बैठकबाट महामन्त्री गगन कुमार थापाको सांगठनिक प्रस्ताव पारित भएको छ। आगामी चुनावमा कुनै दलसँग पनि गठबन्धन नगर्ने रुख चिन्हमै मत हाल्न दिने प्रस्ताव पारित भएको छ। यसले माओवादीका स्थायी समिति सदस्यहरू आक्रोशित भएका छन्। उनीहरूले हिजो पेरिस डाँडा स्थित बैठक कक्षमा प्रचण्डसँग असन्तुष्टि पोखेका हुन्। कांग्रेसको महासमिति बैठक स्थल बाहिर स्टल नै राखेर हिन्दू राष्ट्रको माग गर्दै हस्ताक्षर संकलन भएको थियो, जसमा केन्द्रीय सदस्य डाक्टर शशांक कोइराला सहित 1200 हस्ताक्षर गरेका छन्। कांग्रेस भित्र छिरेको धर्मनिरपेक्षता विरोधी अभियानले माओवादी नेताहरू झस्किएको बुझिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले टेरामक्स प्रकरणको छानबिन अन्तिम चरणमा पुगेको दावी गरेका छन्। हिजो मंगलबार संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै राईले उक्त प्रकरणको छानबिन कार्य अन्तिम चरणमा पुगिसकेको र छिट्टै विशेष अदालतमा मुद्दा दर्ता तयारी भइरहेको जानकारी दिएका छन्। उनले भने अनुसन्धान करिब अन्तिम अवस्थामा पुगेको जानकारी गराउन चाहन्छु, केही समय भित्रै रिजल्ट आउन सक्छ। यो प्रकरणमा तत्कालीन संचार मन्त्रीका हैसियतमा निर्णय प्रक्रियामा सहभागी भएको भन्दै अख्तियारले बहालवाला स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेत, कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की र तत्कालीन संचार सचिव रहेका हालका मुख्य सचिव वैकुण्ठ अर्यालसँग पनि बयान लिएको छ। त्यस्तै प्रमुख आयुक्त राईले तत्कालीन सूचना तथा संचार मन्त्री गोकुल बास्कोटा जोडिएको 70 करोडको प्रकरणमा पनि छानबिन भइरहेको जानकारी गराएका छन्। उनले आरोप प्रमाणित नभएसम्म कसैले पनि मुद्दा दायर नगरिने प्रश्न पारेका छन्। सेक्युरिटी प्रेस प्रिन्टिङ प्रकरणमा मन्त्री बास्कोटाले 70 करोड घुस मागेको अडियो सार्वजनिक भएको थियो। अडियो सार्वजनिक भएपछि बास्कोटाले मन्त्री पदबाट राजीनामा दिएका थिए। प्रेसको अनुसन्धान भइरहेको छ, यो एउटा टेपको विषय रहेको थियो। अख्तियार प्रमुख राईले भने हामीले छानबिन गरिरहेका छौ, पुरै प्रमाण नभएसम्म हामीले कसैलाई पनि दोषी ठहराएर मुद्दा दर्ता गर्दैनौ। टेरामक्स प्रकरणमा मुछिएका मन्त्री बस्नेतलाई बर्खास्त गर्न माग गर्दै प्रतिपक्षी दलका नेकपा एमाले राजसोपा र राप्रपाले दिनौ सदन अवरुद्ध गरिरहेका छन्। नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले समाज कल्याण परिषदको माध्यमबाट आउने वैदेशिक सहायताको स्पष्ट मापदण्ड बनाउन जरुरी भएको बताएका छन्। मंगलबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै बास्कोटाले देशको लागि आवश्यक नभएका सहायताहरू स्वीकार गर्न नहुने तर्फ पनि मन्त्री परिषदको ध्यान आकर्षण गराएका छन्। उनले धर्मको प्रचारबाजी गर्ने लगायतका सहायता पनि समाज कल्याण परिषदबाटै स्वीकृत भइरहेको भन्दै त्यसको नियमन र निगरानी हुनुपर्नेमा जोड दिएका छन्। उनले कानूनमा पर्याप्त व्यवस्था नभएको भए कानून संशोधन गरेर भए पनि समाज कल्याण परिषदबाट कस्ता किसिमका सहायताहरू स्वीकृत हुने भन्ने बारेमा स्पष्ट खाका बनाउन आवश्यक रहेको बताएका छन्।
पूर्व सभामुख दमननाथ ढुङ्गानाले संघीय संसद सुनचोरहरूको संसद बनेको आरोप लगाएका छन्। मंगलबार सभासद मंच नेपालले आयोजना गरेको संविधान सुशासन र समृद्धि विषयक अन्तर संवाद कार्यक्रममा बोल्दै पूर्व सभामुख ढुङ्गानाले वर्तमान संघीय संसद सुनचोरहरूको बनेको बताएका छन्। उनले संसद ठेकेदार फटाहा र स्पोन्सरहरूको बनिरहेको बताएका छन्। उनले सबै भ्रष्टाचारीहरूलाई संसद बनाउन गइरहेका भन्दै वर्तमान निर्वाचन प्रणाली नै फेर्नु पर्ने बताएका छन्। उनले अहिलेको निर्वाचन प्रणाली भ्रष्टाचारको द्वार भएको आरोप लगाएका छन्। पार्टीले जनसेवी र प्रसिद्ध नेतालाई चुनावको टिकट नदी पैसामा बेच्ने गरेको आरोप लगाएका छन्। उनले संविधानको आधारभूत चरित्रमाथि प्रश्न उठिरहेको भन्दै मार्क्सले आन्दोलन गरेमा 2072 सालको संविधान उल्टिन सक्ने जिकिर गरेका छन्। उनले मार्क्स आन्दोलनको कारण 2047 सालको संविधान उल्टिएको दृष्टान्त समेत दिएका छन्। उनले सरकारका मन्त्रीहरू भ्रष्टाचारमा मुछिन्दा समेत दाहाल प्रचण्डले हटाउन नसकेको भन्दै सरकार सकसमा चलिरहेको बताएका छन्। उनले सरकारले यो अप्ठ्यारोलाई फुकाउन सक्नु पर्ने जिकिर गरेका छन्। नेपाल नागरिक उडेन प्राधिकरणले धरानमा अहिलेको अवस्थामा विमानस्थल बनाउन नसक्ने निष्कर्ष निकालेको छ। संस्कृति पर्यटन तथा नागरिक उडेन मन्त्री सुदन किराँतीको निर्देशन अनुसार गठित अध्ययन समितिको प्रतिवेदनले यस्तो निष्कर्ष निकालेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। समितिले अहिले सञ्चालनमा रहेको विमानस्थलसँगको भौतिक दूरीकै कारण यो सम्भव नरहेको निष्कर्ष निकालेको हो। निष्कर्षसँगै उक्त विमानस्थल सम्बन्धी परियोजना अगाडि बढाउने बाटो बन्द भएको छ। सूचना अधिकारी भूल अहिलेको अवस्थामा यो निष्कर्ष नै अन्तिम भएको जानकारी दिएका छन्। अहिलेको हवाई नीति अनुसार नयाँ विमानस्थलको परियोजना अघि बढाउन सञ्चालनमा रहेको विमानस्थलबाट कम्तीमा 40 माइल दूरी हुनुपर्छ। विराटनगरबाट धरानको दूरी अहिले करिब 40 किलोमिटर मात्रै रहेको छ। हवाई नीतिमा परिवर्तन भएर आएको अवस्थामा अर्कै कुरा, नत्र अहिलेको अवस्थामा विमानस्थल निर्माणको प्रक्रिया अघि बढ्न नसक्ने अवस्था देखियो भूलको भनाई रहेको छ। यसै गरी धरान उपमहानगरपालिकाका मेयर हर्क सम्पाङले नियम संशोधन गरेर भए पनि धरानमा विमानस्थल बनाउने घोषणा गरेका छन्। सुनसरीको धरान उपमहानगरपालिकामा विमानस्थल बनाउने गरी मेयर सम्पाङले जोडबल गरिरहेको बेला नेपाल नागरिक उडेन प्राधिकरणले राष्ट्रिय हवाई नीति 2063 देखाउँदै प्राविधिक तथा व्यवहारिक रूपमा समेत सो स्थानमा विमानस्थल निर्माणको सम्भावना नरहेको बताएको छ। मेयर सम्पाङले हिजो मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै नियम संशोधन गरेर भए पनि विमानस्थल बनाउने बताएका हुन्। तेरो नियम संशोधन गरेर भए पनि विमानस्थल बनाउँछौ, ज्यादा नखोक, संविधान त परिवर्तन हुन्छ भने तेरो नाथे तेरो नियमावली थु भन्दै उनले लेखेका छन्। संविधान संशोधन गर्न सकिने भन्दै उनले हवाई नीति पनि परिवर्तन गरेर धरानमा विमानस्थल बनाई छाड्ने मेयर साम्पाङले घोषणा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजनीतिक क्षेत्रलाई जोखाउने काममा लागेको टिप्पणी गरेका छन्। मंगलबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले नेताहरूलाई उन्मुक्ति दिने तर कर्मचारीहरूलाई थुनेर भय सिर्जना गर्ने काम बन्द गर्न आग्रह गरेका छन्। अनियमितता गरेको भए सबैलाई समान कारवाही गर्ने ल्याकत राख्न आवश्यक रहेको लिङदेनको भनाई रहेको छ। लिङदेनले पछिल्लो समय राजनीतिक दलहरूलाई उन्मुक्ति दिने र कर्मचारीहरूलाई थुन्ने परिपाटीले नागरिकलाई दिने सेवा सुविधामा झनै ढिलासुस्ती हुन थालेको बताएका छन्। टेरामक्स प्रविधिमा झण्डै 1 खर्ब राजस्व हिनामिना भएको भनिए पनि अहिलेसम्म कुनै ठोस निर्णय हुन नसकेको प्रति गुनासो गरेका छन्। उनले दोषीलाई कानूनको दायरामा ल्याउन अख्तियारलाई केले रोकेको हो र भन्दै प्रश्न गरेका छन्। संसदीय मर्यादा विपरीत कार्य गरेको भन्दै समाज कल्याण परिषदकी सदस्य आस्था केसी संसदीय समितिको बैठकबाटै निकालिएकी छिन्। मंगलबार प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको निर्देशनपछि बैठकमा आमन्त्रित परिषद सदस्य केसी बाहिर निकालिएकी हुन्। लेखा समितिमा हिजो मंगलबार समाज कल्याण परिषदमा भएको भ्रष्टाचार लगायत विषयमा छलफल भएको थियो। बैठकको क्रममा संसदीय मर्यादा विपरीतका कार्य गरेको भन्दै केसीलाई बैठक
स्थलबाट बाहिर निकालिएको हो। बैठकमा समितिका सदस्य स्वतन्त्र सांसद अमरेश कुमार सिंहले देश भन्न समाज कल्याण परिषदको भूमिका रहेको र पार्टीका आफन्त भर्ती केन्द्र भएको आरोप लगाएका थिए। आफ्नो भनाई राखेर समिति सभापतिसँग अनुमति लिएरै बाहिरिन लागेपछि परिषदकी सदस्य केसीले सांसद सिंहलाई बैठकमा प्रश्न गरेर यत्तिकै जान नमिल्ने र जवाब सुनेर मात्रै जानुपर्ने बताएकी थिइन्। माननीय सांसद ज्यू आफूले जे मन लाग्यो त्यही बोल्ने, जवाब सुनेर जानु पर्दैन उनको प्रश्न रहेको थियो। त्यसपछि सांसद सिंह र परिषद सदस्य केसीको बीचमा विवाद नै भएको थियो। लगतै समितिका सभापति ऋषिकेश पोखरेलले केसीले संसदीय मर्यादा विपरीत कार्य गरेको भन्दै बैठकबाट बाहिर निस्कन निर्देशन दिएपछि कर्मचारीले उनलाई बैठकबाट बाहिर निकालेका थिए। रूपन्देहीको देवदह नगरपालिकामा सोमबार केही वडा अध्यक्षहरूकै नेतृत्वमा कार्यालय भित्र हुलहुज्जत गर्ने, नगर प्रमुख कार्यकारी अधिकृतमाथि हातपात प्रयास र कार्यालयमा तोडफोड गर्नेमाथि चौतर्फी आलोचना भएको छ। नगरपालिकाले मंगलबार कार्यपालिका बैठक बसेर जनप्रतिनिधिको नेतृत्वमा कार्यालय समयमा भएको गम्भीर अपराध प्रति खेद प्रस्ताव पारित गर्दै यस विरूद्ध कानूनी उपचार खोज्ने बताएको छ। नगरपालिकाले सबै काम कानून सम्मत पारदर्शी र विधि क्रिया पुर्याएर गरेको अवस्थामा केही वडा अध्यक्ष र व्यक्तिहरूले आफ्नो स्वार्थ सिद्ध गर्ने उद्देश्य अनुरूप तालाबन्दी गर्ने र गैर कानूनी उश्रृङ्खल गतिविधि गरेको भन्दै नगर प्रमुख खरेलले हरेक विषयमा सर्वसम्मत निर्णय सम्भव नभएको र सर्वसम्मत नभएको अवस्थामा बहुमतको आधारमा निर्णय गर्ने प्रचलन र अभ्यास सर्वत्र रहेको जानकारी दिएका थिए। सोमबार रूपन्देहीको देवदहमा जनप्रतिनिधिहरूले नै अराजक शैलीमा नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा तोड फोड गरेका थिए। सोमबार बिहान नगरपालिका कार्यालय पुगेका उनीहरूले प्रमुख प्रशासकीय अधिकृत चापकोटाको कार्यकक्षमा प्रवेश गरी उनलाई हातपातको प्रयास गर्दै नाम प्लेट र टेबल सिसा फुटालेर हिँडेका थिए। विशेष अदालतले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा सुनिल कुमार सिंहलाई दोषी ठहर गरेको छ। खुशी प्रसाद थारू, तेज नारायण सिंह राई, मुरारी बाबु श्रेष्ठको इजलासले सिंहलाई दोषी ठहर गरेको छ। सम्पत्ति शुद्धिकरण विभागले अपहरण तथा शरीर बन्दक गरी गैर कानूनी सम्पत्ति आर्जन गरेको आरोपमा सिंह र मीना कार्की विरूद्ध विशेष अदालतमा 2079 फागुन 24 गते मुद्दा दायर भएको थियो। कार्कीलाई मतियारका रूपमा दोषी ठहर गरिएको छ। सजाय निर्धारण को लागि फागुन 24 गते पेशी तोक्न पनि आदेश भएको छ। धितोको मूल्याङ्कन भन्दा अधिक कर्जा प्रवाह गरेको आरोपमा पक्राउ परेका 10 जनालाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो मंगलबार तत्कालीन सेन्चुरी कमर्सियल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत मनोज नेउपाने र तुलसीराम गौतम सहित 10 जनालाई पक्राउ गरेको थियो। उनीहरूले देउराली सहकारीका संचालक रविन्द्र चौलागाई र उनको कम्पनीलाई 1,14,00,000 रुपियाँको धितो राखेर 2,11,00,000 बढी ऋण दिएको सीआईबीले जानकारी दिएको छ। उच्च अदालत पाटनले ब्याङ्किङ कसुर तथा सजाय ऐन अनुसार अनुसन्धानको लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सेन्चुरी ब्याङ्क हाल प्रभु ब्याङ्कमा गाभिएको छ र नेउपाने प्रभु ब्याङ्कका वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृत भएको बुझिएको छ। यसै गरी रुकुम पश्चिमको 8-20 कोट नगरपालिकाको राणी बजार स्थित प्रभु ब्याङ्कका अपरेशन इन्चार्ज निरज विक्रम शाहले हिनामिना गरेको मध्ये करिब 68 लाख रकम ब्याङ्कले बचतकर्तालाई फिर्ता गरेको छ। आफ्नो बचत रकम हिनामिना गरेर शाह बेपत्ता भएको भन्दै बचतकर्ताहरू हरेक दिन शाखा कार्यालयमा धरना दिनुको साथै प्रहरीमा निवेदन दिएका थिए। इलाका प्रहरी कार्यालय 8-20 कोटका प्रमुख नवीन मरासिनीले 68 लाख फिर्ता गरेको सूचना पाएको जानकारी दिएका छन्। 19 जनाले ठगिएको मुद्दा दिएकोमा ब्याङ्कले कर्मशः फिर्ता गर्दै आएको छ। निवेदन अनुसार करिब 2.25 करोड ठगिएको मध्ये 68 लाख फिर्ता भएको र अरू फिर्ता गर्ने क्रममा रहेको बताइएको छ। प्रहरीले अनुसन्धान गरिरहेकाले कति रकम अपचलन भएको भन्ने खुलासा भएको छैन। ब्याङ्कले आन्तरिक तरिकाले दिँदै गएको छ। प्रहरीले पनि मुद्दाको विषयमा अनुसन्धान गरिरहेको छ। ब्याङ्कका कर्णाली प्रदेश कार्यालय इन्चार्ज शरद तिमले सिन्हाले ब्याङ्कको 8-20 कोट शाखाका अपरेशन इन्चार्ज निर्विक्रम शाहले हिनामिना गरेको मध्ये करिब 70 लाख जति रकम सम्बन्धित व्यक्तिलाई फिर्ता गरेको पत्रकारलाई जानकारी दिएका छन्। प्रारम्भिक अनुसन्धान गर्दा पीड़ित देखिन आएका 14 जनाको 70 लाख जति रकम ब्याङ्कले फिर्ता गरेको र रेकर्ड रहेका थप पीड़ितको विवरण उपलब्ध खोजेर अब थप निवेदन आए अगाडि लैजाने उनले जानकारी दिएका छन्।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार सन् 2035 मुलुकसँग आफ्नो अन्तरिक्ष स्टेशन हुने र यसले त्यहाँको अज्ञात विस्तारको अध्ययनमा सहयोग गर्ने दावी गरेका छन्। हिजो एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले भारतीय अन्तरिक्ष यात्री आफ्नै रकेटबाट चन्द्रमाको सतहमा अवतरण हुने दावी गरेका छन्। मोदीले 21 शताब्दीमा भारत एउटा गतिशील वैश्विक खेलाड़ीको रूपमा उदय रहेको बताएका छन्। 21 शताब्दीको भारतले आज आफ्नो क्षमताबाट विश्वलाई चकित बनाइरहेको छ। विगत 10 वर्षमा हामीले करिब 400 भू उपग्रह प्रक्षेपण गरेका छौं। त्यो भन्दा 10 वर्ष अघि 33 भू उपग्रह मात्र प्रक्षेपण गरिएको थियो। उनले गगनयान मिशनमा प्रयोग गरिएका उपकरण अधिकांश भारतमा बनेकोमा खुशी प्रकट गरेका छन्। दक्षिण कोरियामा डाक्टरहरूको हड़ताल चलेको छ। हड़ताल बीच अस्पतालहरूले बिरामी लिन नमानेपछि 80 वर्षीय वृद्धको एम्बुलेन्समै मृत्यु भयो। मृत्युको कारण हृदयघात भनिएको छ। डाक्टरहरूको हड़तालको कारण बिरामीको मृत्यु भएको यो पहिलो घटना भएको बताइएको छ। यस मामिलामा सरकारले छानबिन शुरू गरेको छ। चिकित्सकहरूको संख्या बढाउन तालिम दिने सरकारी योजनाको विरोधमा गएको हप्ता यता कोरियामा करिब 70% डाक्टरहरू हड़तालमा रहेका छन्। अस्पतालहरूले आकस्मिक बाहेकको सेवा बन्द गरेपछि अस्पतालका आकस्मिक कक्षमा बिरामीको चाप बढेको छ। शल्यक्रियालाई पछाडि सारिएको छ। एम्बुलेन्सलाई बिरामी भर्ना भइदिने अस्पताल भेट्नै मुस्किल भएको छ। देशभरका 100 अस्पतालमा 9,000 भन्दा धेरै डाक्टर काममा फर्किन अस्वीकार गरिरहेका छन्। करिब 10,000 राजीनामा दिइसकेको बुझिएको छ। जापानले चन्द्रमामा अवतरण गराएको अन्तरिक्ष यानको ल्याण्डर चन्द्रमाको रात सकिएपछि पुनः जागेको छ। ऊर्जा प्रणालीमा समस्या आएकोले रात परेपछि काम नगर्ने सम्भावना रहेकोमा रात सकिएपछि पुनः सक्रिय भएको जापानी अन्तरिक्ष निकाय जाक्सालाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। चन्द्रमामा रात सकिएपछि ल्याण्डरलाई पृथ्वीबाट निर्देशन दिएको र त्यसले पठाएको प्रतिक्रिया पनि प्राप्त भएको जाक्साले जानकारी दिएको छ। चन्द्रमामा हुने एक रातको अवधि पृथ्वीमा 2 हप्ता जतिको हुन्छ। रात पर्दा चन्द्रमामा निष्पष्ट अन्धकार र निकै चिसो हुने गर्दछ। यसअघि भारतले चन्द्रमामा अवतरण गराएको ल्याण्डरले रात परेपछि काम गर्न छोडेको थियो। जापानी अन्तरिक्ष निकाय जाक्साले ल्याण्डरलाई चन्द्र रात्रिमा हुने कठोर अवस्था खप्ने गरी नबनाएको भए पनि पुनः काम गर्नु खुसीको कुरा भएको बताइएको छ। पुनः सक्रिय भएको खबर अत्यन्तै महत्वपूर्ण रहेको बताएको बीबीसीले लगायत अन्य संचार माध्यमले जानकारी दिएका छन्। स्रोतका अनुसार जापानी ल्याण्डर अवतरण गरेको ठाउँमा दिउँसोतिर तापक्रम 100 डिग्री पुग्छ तर राति झरेर -130 डिग्री हुन्छ। यसअघि सौर्य प्यानल सूर्यको विपरीत दिशामा फर्किएकाले निकै छोटो समय काम गरेको ल्याण्डरले अब आफ्नो उद्देश्य अनुरूप काम पूरा गर्ने विश्वास रहेको जाक्साले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।